नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारको विकल्प खोज्नेहरूलाई प्रधानमन्त्री ओलीको सन्देश, आगामी निर्वाचनसम्म धैर्य गर्नुहोस्। भदौ दोस्रो सातादेखि उपत्यकामा विद्युतीय बस 20% सस्तो भाडा, ज्येष्ठ नागरिकले निशुल्क यात्रा गर्न पाउने। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खत्री अझै फरार, खोजी भइरहेको प्रहरीको भनाई। विश्व पुलिस एन्ड फायर गेम्समा नेपाली धावक निमेषले जिते 3 स्वर्ण, पछि परे चीन र भारतका खेलाडी। र छिमेक पहिलो नीति अंगीकार गरेका भारतीय प्रधानमन्त्री मोदीलाई भुटानमा भव्य स्वागत, भारत र भुटान बीच 10 बुँदे समझदारी। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को निर्वाचनपछि आफू पदमा नरहने बताएका छन्। संघीय संसदको प्रतिनिधि सभालाई सम्बोधन गर्दै उनले पद जाने कुरामा आफूमा डर नभएको भन्दै कापेको दिवा स्वप्न नदेख्न सजग गराए। प्रधानमन्त्री ओलीले आगामी निर्वाचनपछि आफूलाई पदमा बस्नु नरहेको स्पष्ट पारे। उनले प्रधानमन्त्री पदका आकांक्षीहरूतर्फ संकेत गर्दै निर्वाचनसम्म धैर्य गर्न साथीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले केही प्रतिगामी तत्त्व सडकमा आए भन्दैमा जनताले निर्वाचन गरी सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार नभाग्ने दावी गरेका छन्। प्रधानमन्त्री लग कामिरहेका छन्, पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचन पछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। उनले सरकार डराएको दिवा स्वप्न कसैलाई नदेख्न समेत चेतावनी दिए। सरकार चुनौतीको पृष्ठभूमिबाट आएको बताउँदै ओलीले राजतन्त्र फर्काउनेहरूतर्फ संकेत गर्दै अहिले चिहानमा गएको हड्डी फर्काउने परिकल्पना गरेर उफ्रिनु बेमौसमी बाजा भएको बताए। उनले सरकारको सम्पूर्ण प्रयास विकास निर्माणमा भएको पनि बताएका छन्। सञ्चारकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण संसदमा उठेको छ। पुडासैनीको आत्महत्यापछि छानबिनका लागि टिभी प्रस्तोता रवि लामिछानेलाई पक्राउ गर्दा हुलहुज्जत गरिएको भन्दै सांसद महेश्वरजङ गहतराजले संसदमा ध्यान आकर्षण गराएका हुन्। प्रहरीको अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने तरिकाले हुलहुज्जत भइरहेको भन्दै यस्ता गतिविधिले अपराधलाई संरक्षण गर्ने उनको तर्क छ। प्रहरीले घटनाको अनुसन्धान गर्ने र अदालतले फैसला गर्ने संवैधानिक र कानूनी प्रावधान रहेको बताउँदै रविका पक्षमा भएको हुलहुज्जत शान्ति, सुरक्षा र सुशासन विरुद्ध भएको उनले बताए। आफूलाई मन परेको मान्छे सुनपानी छर्केको चोखो हुने मानसिकताले अपराधलाई प्रोत्साहन गर्ने उनको तर्क छ। यसैगरी सांसद यज्ञराज सुनुवारले पनि उक्त प्रकरणमा सत्य तथ्य छानबिन गर्न सरकारलाई आग्रह गरेका छन्। सञ्चारकर्मी पुडासैनीको शव गत साउन 20 गते चितवनको नारायणगढ स्थित होटल कंगारूमा भेटिएको थियो। पुडासैनीले आत्महत्या गर्नु अघिको भिडियो सार्वजनिक भएपछि कार्यक्रम सीधा कुरा जनता संघका प्रस्तोता रवि लामिछाने, सोही कार्यक्रममा आबद्ध युवराज कडेल र नर्स अस्मिता कार्कीलाई चितवन प्रहरीले पक्राउ गरेको छ। भदौको दोस्रो सातादेखि उपत्यकामा विद्युतीय बस सञ्चालनमा आउन लागेको छ। सुन्दर यातायात प्रणालीले उपत्यकामा विद्युतीय बस सञ्चालन गर्ने तयारी गरेको हो। चिनिया कम्पनी बीएके ब्याट्री इन्क कम्पनीले निर्माण गरेका ती बसमा 40 यात्रु बस्न मिल्ने सिट छन्। भदौ 9 गतेभित्र विद्युतीय बस सञ्चालनमा ल्याइने सुन्दर यातायात प्रणालीका अध्यक्ष भेषबहादुर थापाले जानकारी दिए। विद्युतीय सवारी साधनको भाडा दर भने निर्धारण भइ नसकेको र सरकारलाई भाडा दर निर्धारण गरिदिन समितिले माग गरेको समितिले जनाएको छ। पेट्रोल तथा डिजलबाट चल्ने सवारी साधन भन्दा विद्युतीय बसबाट यात्रा गर्ने यात्रुहरूलाई 20 देखि 25% सम्म छुटको व्यवस्था हुने समितिले जनाएको छ। सुन्दर यातायातमा 65 वर्ष भन्दा माथि उमेरका ज्येष्ठ नागरिकले निशुल्क यात्रा गर्न पाउनेछन्। शारीरिक
अशक्त भएका व्यक्तिहरूका हकमा समेत सरकारले दिएको सेवाभन्दा उचित सेवा उपलब्ध गराउने बताइएको छ। सर्वोच्च अदालतले अभिनेत्री शिल्पा पोखरेललाई तत्काल पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले आइतबार यस्तो आदेश गरेको हो। उच्च अदालत र जिल्ला अदालतले पक्राउ गरेर कारबाही अघि बढाउन गरेको आदेशको विरुद्धमा शिल्पाले दायर गरेको रिटमा सुनवाई गर्दै एकल इजलासले यस्तो आदेश गरेको हो। सर्वोच्चको यो आदेशले शिल्पालाई राहत भएको छ। जिल्ला अदालतमा मुद्दा दायर भएदेखि फरार रहेकी उनलाई अब सार्वजनिक हुने बाटो खुलेको छ। सर्वोच्चले भदौ 15 गतेसम्मका लागि अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सोही दिन अदालतमा उपस्थित हुन शिल्पालाई भनिएको छ। शिल्पा सहित अन्य पक्षलाई पनि सोही दिन अदालत उपस्थित हुन सर्वोच्चले भनेको छ। शिल्पा भने सर्वोच्चमा उपस्थित थिएनन्। शिल्पाले आफ्नो वारेस मार्फत साउन 29 गते सर्वोच्चमा रिट दायर गरेकी थिइन्। जिल्ला उच्च हुँदै उक्त विवाद सर्वोच्च अदालत पुगेको थियो। गत साउन 27 गते 3 दिनभित्र अदालत उपस्थित हुन आदेश जारी भएका कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्गबहादुर खत्री अझै फरार छन्। उच्च अदालत पाटनको वाणिज्य इजलासले मन्त्री खत्रीलाई पक्राउ गरेर उपस्थित गराउन आदेश दिएको 1 हप्ता पुग्नै लाग्दा समेत उनी फरार छन्। खत्री सहित 5 जनाले 1,10,80,000 रकमको किर्ते बैंक ग्यारेन्टी गरेको भन्दै अदालतले उनलाई पक्राउ गर्न आदेश दिएको थियो। कृषि विकास बैंक भोजपुरबाट जारी गरेको किर्ते बैंक ग्यारेन्टी बनाएर उनीहरूले जिल्ला प्राविधिक कार्यालय भोजपुरमा पेश गरेको अदालतले ठहर गर्दै पक्राउ आदेश जारी गरेको हो। उच्च अदालतमा पेशी चढेका दिन मन्त्री खत्री सुर्खेतबाट काठमाडौँ आएका थिए। उनी उक्त मुद्दाको सुनवाईका दिन काठमाडौँ आइपुगे पनि अदालतमा भने उपस्थित भएनन्। त्यसपछि अदालतले उनलाई पक्राउ गरेर 3 दिनभित्र बुझाउन भन्दै प्रहरी महानिरीक्षक सम्मलाई निर्देशन दिएको थियो। यसबारे नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विश्वराज पोखरेलले मन्त्री खत्रीको खोजी भइरहेको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। चीनको छेन्दुमा भइरहेको विश्व पुलिस एन्ड फायर गेम्समा नेपाली धावक निमेश गुरुङले तेस्रो स्वर्ण जितेका छन्। सिंगापुर पुलिस फोर्समा कार्यरत उनले आफूले भाग लिएका 3वटै विधामा स्वर्ण जित्ने क्रममा आइतबार 10,000 मिटर दौडमा पनि स्वर्ण जितेका हुन्। प्रतिस्पर्धामा विभिन्न देशका 55 खेलाडीले भाग लिएका थिए। निमेशले निर्धारित दूरी 31 मिनेट 17 सेकेन्डमा पार गर्दै स्वर्ण जिते। उनले चीन र भारतका खेलाडीलाई पछि पारेका थिए। दोस्रो भएका रेलवे पुलिस चीनका जेनुफेङ दाईले 31 मिनेट 35 सेकेन्ड र भारतीय राष्ट्रिय पुलिसका गोभा रामले 32 मिनेट 21 सेकेन्डमा दौड पूरा गरेर कांस्य पदक जिते। सिंगापुर पुलिस फोर्समा कार्यरत भए पनि निमेश नेपाली पासपोर्ट बोक्छन्, जसका कारण पदक तालिकामा उनको परिचय नेपाली भनेर उल्लेख गरिएको छ। उनले गत आइतबार भएको 10,000 मिटरको क्रस कन्ट्री इभेन्टमा पनि स्वर्ण जितेका थिए। पुलिस फायर गेम्समा विश्वभरका प्रहरीमा कार्यरत खेलाडीहरूको प्रतिस्पर्धा हुने गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दोस्रो कार्यकालको आरम्भ गरे यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भ्रमणको तेस्रो गन्तव्य बनाउँदै 2 दिने भुटान भ्रमणमा गएका छन्। मोदी दोस्रो कार्यकालको शपथ ग्रहण लगत्तै मालदिप्स र श्रीलङ्का गएका थिए। छिमेक पहिलो नीति अंगीकार गरेका मोदी 2 दिने राजकीय भ्रमणका लागि शनिबार भुटान प्रस्थान गरेका थिए। भ्रमणको पहिलो दिनमै भारत र भुटानले 10 बुँदे समझदारीमा हस्ताक्षर गरेका छन्। समझदारीमा मुख्य गरी अन्तरिक्ष अनुसन्धान, उड्डयन, प्रविधि, ऊर्जा र शिक्षा विषय समेटिएका छन्। समझदारी अनुसार भारतपछि अब रुपे कार्ड भुटानमा पनि चल्ने भएको छ। रुपे कार्ड विद्युतीय कारोबारका लागि प्रयोग गरिन्छ, जुन भारतका बैंक तथा वित्तीय संस्थामा प्रयोग हुन्छ। यस्तै विमान अपहरण तथा दुर्घटना छानबिन, न्यायिक शिक्षा, प्राज्ञिक तथा सांस्कृतिक आदान प्रदान, वैदिक शिक्षा र शोधका क्षेत्रमा पनि 2 देशबीच समझदारी भएको छ। मोदीले दोस्रो कार्यकालको सुरुवातमै भुटान जान पाउनु आफ्ना लागि सौभाग्य रहेको प्रतिक्रिया दिएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारको विकल्प खोज्नेहरूलाई प्रधानमन्त्री ओलीको सन्देश, आगामी निर्वाचनसम्म धैर्य गर्नुहोस्।
भदौ दोस्रो सातादेखि उपत्यकामा विद्युतीय बस 20% सस्तो भाडा, ज्येष्ठ नागरिकले निशुल्क यात्रा गर्न पाउने। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खत्री अझै फरार, खोजी भइरहेको प्रहरीको भनाई। विश्व पुलिस एन्ड फायर गेम्समा नेपाली धावक निमेषले जिते 3 स्वर्ण, पछि परे चीन र भारतका खेलाडी। र छिमेक पहिलो नीति अंगीकार गरेका भारतीय प्रधानमन्त्री मोदीलाई भुटानमा भव्य स्वागत, भारत र भुटान बीच 10 बुँदे समझदारी। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।